नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले यहाँहरू माझमा यो मिठो भजन छ, फेरि जन्म होला कि नहोला, यो मिठो भजन हो जो मनोज प्रसाईज्यूले गाउनुभएको भजन। उहाँले गाए अनुसार मैले सजिलो तरिकाले यहाँहरूलाई बुझाउनलाई लिपिबद्ध गरेको छु। अब यो लिपिलाई म एकपटक देखाउँछु र यदि अस्पष्ट भयो भने मैले भन्दै पनि गएको हुन्छु, यहाँहरूले टिपोट पनि गर्न सक्नुहुनेछ। हजुर, यसको लिपि रह्यो, यो माथिको स्थायी भाग रह्यो, यो ठ्याक्कै दोहोरिने, यहाँनिर एउटा हरि भन्ने दोस्रो लाइनमा हरि भन्ने शब्द थपिएको छ, हरिमा गरे, बाँकी सबै उस्तै नै हो। यहाँबाट अन्तरा, यो जस्तो छ यो तल्लो पनि उस्तै नै उही तरिकाले गाउने गरिन्छ। त्यसपछि मैले यो माथिल्लो ए लेख्दैछु, तल पनि ए लेख्दैछु, ठ्याक्कै यसैको भाकामा तल दोहोरिने गर्छ, स्थायीको भाका हो। हजुर, आउनु सुरु गरौँ। यो भजन राम्रोसँग सुन्नु होला पहिला, यसलाई युट्युबमा तपाईँले फेरि जन्म होला कि नहोला नेपाली अक्षरबाट टाइप गरेर भाइ मनोज प्रसाई भनेर सर्च गर्नुभयो भने यो भजन पाउनुहुन्छ र कतिपयले सुन्नुभयो पनि होला। अब पहिला के कस्तो छ कसो छ मलाई त्यो थाहा भएन, तर यो मनोज प्रसाईज्यूले गाउनुभएको छ, उहाँले गाए अनुसार मैले ठ्याक्कै त्यसैलाई त्यही तरिकाले बुझाउँदैछु। मैले अहिले मैले एफसारबाट बजाएर सुनाएँ, एकपटक यहीँबाट हेर्दा पनि हुन्छ, सजिलो पनि हुन्छ, यहाँबाट हेरौँ। अब यो लिपि तपाईँले यदि बुझ्नु भएन भने मैले भन्दै पनि गएको हुन्छु, टिपोट गर्न सक्नुहुन्छ। धेरै कतिपयको कमेन्टहरू प्रतिक्रिया के आएको छ भने त्यो तपाईँको लागि मात्रै भयो, हामीले बुझ्न सकिएन भन्नुहुन्छ। तपाईँलाई मैले यो प्रत्येक शब्दहरूमा के सरगम लागेर हिँडेको छ यदि यहाँ बुझ्नु भएन भने मैले बताउँदै पनि गएको छु। यसको क्वालिटी 1080 मैले अपलोड गरेको हुन्छ हरेक भिडियोहरू, तपाईँले क्वालिटी 1080 लगाएर हेर्न सक्नुहुन्छ, स्पष्टसँग बुझ्न सक्नुहुन्छ। दोस्रो कुरा, यदि यो अस्पष्ट भयो भने मैले सिकाउँदै जाँदाखेरि के सरगमहरू लागेको छ बताउँदै गएको हुन्छ, तपाईँले टिपोट गर्न पनि सक्नुहुनेछ। जसले त्यस्तो कमेन्ट गर्नुहुन्छ तपाईँको त्यो चाहिँ अलिकति अल्छीपना भयो। यदि तपाईँलाई सिक्न छ भने सिक्ने मान्छेलाई अलिकति केही बाटो देखाइसकेपछि उपाय अनेक हुन्छन्, गर्ने मान्छेको लागि उपाय अनेक हुन्छन्, आइडिया अनेक निकाल्छन्, नगर्ने मान्छेलाई अनेक बहाना हुन्छ। त्यो कारण सिक्न छ यदि भने हामी मेहनत गर्न नै पर्दछ। तपाईँ मेहनतको यसरी साधनाको अर्को विकल्प नै केही पनि छैन, त्यो कारण तपाईँले मेहनत गर्नै पर्छ यदि सिक्ने हो भने। त्यस कारण यसलाई म भन्दै पनि गएको हुन्छु, टिपोट पनि गर्न सक्नुहुन्छ यदि यो सरगमहरू अस्पष्ट भयो भने। आउनु सुरु गरौँ एफसारबाट, यसलाई सा मानिन्छ, सिडिइएफ, यो सा भयो, सा ग प यसरी हुन जान्छ। अङ्ग्रेजी नाम जहिले पनि फिक्स हुन्छ, सिडिइएफ जिएबी, तर
हाम्रो शास्त्रीय सङ्गीत पद्धति चाहिँ कहिले पनि फिक्स हुँदैन। जस्तो यहाँबाट सारेगामा पद नि जानी जब मगरेजा बजाइयो मानौँ, फेरि यहाँबाट यो बजाउन थालियो भने यहीँबाट सारेगामा हुन्छ। मानौँ डी लिइयो, डीबाट गाउन बजाउन सुरु गरियो भने यही डी नै सारेगामा, यहाँबाट सा सुरु हुन्छ। त्यस कारण यसको नियम चाहिँ ठ्याक्कै फिक्स हुँदैन भन्ने हामीले बुझ्न जरुरी छ। अब सिडिईएफ एफ सार्प लिइयो, अब कसले सा सा भयो, कसले दियो रे प मा जाने, कसले दियो यो भयो, कसले दियो गरिन्छ, कसले दियो दियो यो कोलाई अकार लम्ब्याएको, कसले दियो गरेको हुन्छ। मैले यतापट्टि हो लेखिदिएर पधा गरेको छु, त्यो कसले दियो नभनेर कसले दियो यो यको ओकारलाई यसरी लम्ब्याइएको हुन्छ, यो पनि बुझ्न जरुरी हुन्छ। कसले कसले दियो यहाँ गयो, अब ममा आउने मगर मनुष्य मनुष्य ग सँगै म आउने भयो मनुष्य, फेरि एकपल्ट कसले दियो मनुष्य मनुष्य मगर पला स्पर्श गर मगर मनुष्य मनुष्य। अब चोला चोला सानी प चोला सानी प, यसमा के तल आयो सा सँगै नि ग सँगै म, यसरी यो दुईटा मात्रै तलको प्रयोग भयो सा यो नि चोला, यहाँ आइपुग्यो यतापट्टि ग म ग म भएपछि यो म यो नि यो म, यो दुईवटा मात्रै तलको प्रयोग भयो, बाँकी सबै माथिको प्रयोग हुन्छ। चोला सरी चोला यहाँ पमा आउने, अब फेरि पनि यहाँ गयो फेरि जन्म फेरि जन्म पनि साग, अब होला कि रे ग म ग होला कि होला रे ग म हुने भयो होला कि मा ग गयो होला कि न होला न होला यसरी हुने भयो, फेरि दोहोरिन्छ फेरि जन्म हरि गर्ने हरि गरे होला के रे ग म ग हरि भन्ने ठाउँमा गरे प्रयोग हुने, अरू सबै एउटै नै हो, यो स्थायीको भाग रह्यो, सजिलो छ एकदमै। नि प सारे म सारे ग ग म प म गरे सानी प, यसरी प्रयोग छ, धको पनि प्रयोग देखिँदैन। अब जाउँ हामी अन्तरामा, अन्तरामा चाहिँ यहीँ साबाट उठान्छ क कली युको कली युको, अर्थात् सजिलो तरिका कली युको निबाट लिँदा हुन्छ, यसरी सा भयो यहाँ निबाट लिने कली युको नि प नि नि गर्नुभयो भने एकदमै सजिलो हुन्छ। कली युको ठ्याक्कै यसको भाव चाहिँ त्यो देखिन्छ, सा स्वर पनि अलिकति प्रबलता साको प्रबलता देखिएको हुनाले मैले यसमा सा लेखेको हो, तर सायद यसको ठ्याक्कै यसरी हिँडेको हुन सक्ने हुन्छ। कलियुगको एउटै सर यो चाहिँ यसको हिँड्ने बाटो यो चाहिँ हुनसक्छ, कलियुगको कली कली यो गर्दा पनि नमिठो चाहिँ हुँदैन। त्यस कारण अब यसमा ठ्याक्कै सा एकदमै अलि बढी देखेको हुनाले यहाँ सा लेखिदिएको छु मैले। कली युको यो भयो एउटा तरिका, अब अर्को सजिलो तरिका यहाँ निबाट कली युको अनि एउटै निसा अनि भयो एउटै रेमा सार, अब रे म ग अनि भयो हरि हरि नाम रे सा नाम होला, फेरि हरि नाम रे म ग हरि
नाम रे सा हुने हो नाम होला सा सामा होला यो भयो अनि भरे यहीँनिर बाटो आउनुहोस् भरे एउटै हुन्छ यो तल्लो र माथिल्लो भरे भोलि भन्दा भन्दै कलियुगमा भरे भोलि मिल्ने भयो अनि एउटै सार भन्दा भन्दै भन्दा भन्दै अनि पछुताउनु हरि नामसँग पछुताउनु पछुताउनु यहाँ अक्षर सङ्ख्या धेरै छ माथि हरि नाम दुईवटा यो अक्षर मिलेर शब्द बनेको छ दुईवटा शब्द गाँच्दाखेरि पछुताउनुसँग मिल्न आउँछ त्यस कारण हरि नामसँग पछुताउनु भन्ने यो मिल्न आउँछ शब्द रेबाट रे म गरे सा हुने भयो पछुताउनु पर्ला सासामा पर्ला भन्ने भयो अनि ठ्याक्कै स्थायीको भाग कसले दियो न नबोकौ है अब यहाँनिर शब्द यदि तपाईँलाई अस्पष्ट भयो भने भजन 100% सुन्नुपर्छ धेरै पटक अब मैले बताएको पनि छु यहाँ अस्पष्ट भएको कुराहरू मैले बताउँदै गएको छु तपाईँले यसरी टिपोट गर्न बुझ्न पनि सक्नुहुनेछ नबोकौ है सा सा रे पा नबोकौ है पापाको मगरे पापाको झोला सानी प झोला फेरि जन्म त्यो माथिको नै शब्द नै एउटै भइहाल्यो यो एफ सार्पबाट गरियो सजिलो छ तरिकाहरू अब जाउँ हामी अन्य विविध कडहरूबाट यो हाई हुन सक्ला अथवा के होला लो होला तपाईँ यसलाई बुझेर गाउन बजाउन सक्नुहुनेछ अब यो सायद एतिरबाट छ जस्तो लाग्दैछ मलाई एबाट गाउनुहुन्छ भने सा नि प यहाँ आउने हो सा रे ग प यो सँगै म आउने भयो यहाँबाट कसले रे प दियो अनि हो यहाँ गयो अब मनुष्य म गरे मनुष्य सानी प सानी प चोला अनि फेरि जन्म हरि पनि थप्दै हरि गरे हरि हो होला कि रे सरी रे रे ग म ग होला कि नहोला स्थायी सकिन्छ यसरी अब अन्तराको एउटा मात्रै लाइन बुझिपुग्छ सा नि प अर्थात् निबाट लिनुहोस् कलि युगको एउटै सार अनि हरि रे म ग हरि नाम नाम होला अब यति जान्नु भयो नि तल्लो लाइन उस्तै नै यो एबाट पनि बुझ्नुभयो मैले सरसरसर बताउँदै गएको छु जसरी मैले बताएको छु त्यो प्रकारले यहाँहरूले मेहनत गरेर सबै ठाउँबाट बुझ्ने एकदमै कोसिस गर्नुभयो बुझ्नुभयो भने तपाईँले हरेक समय चिजहरू हेरिराख्नु पर्दैन कतिपय चिजहरू अब तपाईँले सुनेको भाकाहरू हुनसक्ला लेसन नहोला त्यस्तो ठाउँमा चाहिँ तपाईँ आफूले पनि खोजेर बजाउन सक्ने बानीको राम्रो विकास हुन्छ त्यो कारण हरेक ठाउँबाट जान्न जरुरी हुन्छ अब एफबाट हेर्नुहुन्छ भने यसरी सिडिई एफ एफबाट कड लिनुहोस् सा ग प भइहाल्यो गसँगै म सासँगै यतापट्टि नि अनि यहाँ प यहाँ यो प थिच्दाखेरि यहाँ यहाँको प हल्लिएको छ यसरी पनि देखाइदिन्छ कतिपयको कप्लर भन्ने हुन्छ यहाँ यसरी चलाउने हुन्छ यता लग्दाखेरि दुईवटा थिचिन्छ यस्तै यता लग्दा एउटा मात्रै थिचिन्छ जस्तो कि यसको यहाँ छ अब यो प थिचे हल्लिएन कुनै चलेन यो सिङ्गल चल्यो अब त्यस्तै यसलाई यसो गरायो भने फेरि त्यो दुईवटा चल्छ यसरी यो हुन्छ अब यहाँबाट हेर्नुहुन्छ भने सा सा रे पमा जाने कसले दियो यहाँ गयो म गरे मनुष्य सानी पछोला पनि सारी सरी पनि साग फेरि जन्म हरि अब यहीँबाट होला कि रे ग म ग
यसरी देखाउँछु, सजिलो हुन्छ तपाईँलाई बुझ्नलाई। कसले दियो, यहाँ गयो। अब मबाट मनुष्य चोला, यहाँ आयो नि सरी पमा। फेरि जन्म हरि होला कि नहोला, यस्तै सकियो। अब निबाट आउनुहोस् अन्तर। कलियुगको एउटै सार रे मग हरि नाम होला होला, यहाँ आइपुग्यो। अब यति जानिसकेपछि अरू सबै सजिलैसँग गाउन बजाउन सकिन्छ। अब यसको अलावा पनि यहाँहरूले ईबाट, डीबाट, डी सार्प, सी सार्प, सी हरेक ठाउँबाट खोज्ने कोसिस गर्नुभयो भने सजिलैसँग गाउन बजाउन सक्नुहुनेछ। अब मैले सबै ठाउँहरूबाट बताउँदै गयो भने लामो पनि हुनसक्छ, त्यो कारणले गर्दाखेरि अब मैले यहाँहरूको सबैको एकदमै सहज र सरल तरिकाले बुझ्नको लागि एकदमै सजिलो उपाय, प्रायः जसो धेरैले सारेगम अभ्यास गर्दा सीबाट गर्ने गर्नुहुन्छ, किनभने सारेगमको नियम नै सीबाट बनेको हुन्छ, यो फर्मुला, यसको सूत्र। त्यो कारण सारे ग म प ध नि स सा नि ध प म ग रे सा यसरी हिँडेको हुन्छ, त्यो कारण यहाँबाट बुझ्न सजिलो हुन्छ। अब सा नि ध प यता निबाट मुनतिर आयो भने तल थोप्ला हुन्छ भने सहज रूपले बुझिन्छ, जस्तो कि एफबाट, एफसारबाट बजाइयो भने यो सा भयो यहाँबाट मुनतिर तल थोप्ला हुन्छ भन्ने, यो अलिक व्यापक अर्थमा अलिकति गहिराई अलिक भास्ट हुन जान्छ, यो एडभान्स तरिकाले बुझ्न जरुरी हुन्छ र कतिपयले बुझ्नुहुन्छ सहज तरिकाले। अब सीबाट चाहिँ सा नि, यहाँ निबाट मुनतिर तल थोप्ला, यो नि भयो यो साबाट माथि माथि थोप्लो हुन्छ भन्ने पनि सरल तरिकाले बुझ्न सकिन्छ। त्यो कारणले यहाँबाट हेरौँ, सा सा रे प कसले दियो पध गयो, अब म गरे मनुष्य चोला, यहाँ आइपुग्यो। फेरि जन्म गमा गयो, रे ग म ग होला कि नहोला, पनि साग फेरि जन्म हरि गरे भयो, रे ग म ग होला कि नहोला, यस्तै सकियो। नि पनि नि कलियुगको एउटै सार, नि पनि नि सारी रे अनि भयो, कलियुगको एउटै सार रे रे सार रे म ग हरि नाम रे सा नाम होला सासामा होला, अनि भ भरे भोलि एउटै भइहाल्यो तलको पनि, यो एकदमै सजिलो ठाउँबाट रह्यो। अब यसलाई तपाईँले भजन राम्रोसँग सुन्नुहोस् अनि कोसिस गर्नुहोस्। अब यसको छन्द भाका कस्तो छ भने, अब कतिपयले भजन नभेट्नु होला के होला, सर्वसामान्य प्रकारले म गाएर सुनाउँछु। कसले दियो मनुष्य चोला, फेरि जन्म हरि होला कि नहोला, कसले दियो मनुष्य चोला, फेरि जन्म हरि होला कि नहोला, यो यस्तै रह्यो। कलियुगको एउटै सार हरि नाम होला, हेरि कलियुगको एउटै नाम हरि नाम होला, एउटै सार। अर्को लाइन, भरि भोलि भन्दा भन्दै पछुताउनु पर्ला, हेरि भरि भोलि भन्दा भन्दै पछुताउनु पर्ला, अब स्थायीको भाग दोहोरिन्छ। नबोकौँ है पापको झोला, फेरि जन्म हरि होला कि नहोला, यसको भाका यसरी छ। अब यसको ताल एक दुई तिन चार पाँच धादिन धाद। कसले दियो मनुष्य चोला, फेरि जन्म ठ्याक्कै कलियुगको एउटै सार, ठ्याक्कै पहिलो मात्राबाट उठेको हुनाले गाउन बजाउन एकदमै सजिलो छ, यो छ। त्यस कारण यसलाई
एकदमै अभ्यास गर्नुभयो भने सजिलो पनि छ अनि गाउन बजाउन मिठो पनि छ। तपाईँ भावमा डुबेर एकदम आनन्दित तरिकाले गाउनुभयो भने मिठो आनन्द आउने भजन छ। हवस् त यसलाई यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत।